हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले बब मासु आगोमा पोलेर छोला बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसरी आगोमा पोलेर बनाएको छोला एकदम मिठो हुन्छ। यसको लागि चाहिने सामानहरू मैले फल मासु हाफ किलो लिएको छु, लसुन 4-5 पिस, अदुवा थोरै, हरियो लसुन, धनियाँ, खोर्सानी 2-3 पिस, गोलभेडा 3 पिस लिएको छु। म यो मासु यो छिरमा उन्दैछु। साथीहरू, अब म यो मासु आगोमा पोलिदिन्छु। अब यो साथीहरू यसरी पल्टाइदिनुपर्छ। साथीहरू, यो छोला राम्रोसँग पाकिसक्यो। अब म यो चिरबाट निकालेर प्लेटमा एड गरिदिन्छु अनि काट्न सुरु गर्छु। साथीहरू, अब म यो मासु निकालिदिन्छु। पिस गरेर सानो पिस गरेर काटिदिन्छु। साथीहरू, मैले यो मासु पिस गरेर काटिसकेँ। हजुरहरूले यो छोलामा आफ्नो हिसाबले नुन, खोर्सानी, जिराको धुलो राख्न सक्नुहुन्छ। मैले नुन ठुलो चम्चाले 1 चम्चा एड गरिदिएको छु, जिरा 1 चम्चा, खोर्सानीको धुलो 1 चम्चा एड गरिदिएको छु, लसुन अदुवाको पेस्ट 1 चम्चा एड गरिदिन्छु। अब यो राम्रोसँग सुरुमा मोल्ने। यसलाई हाकु छोला पनि भन्छ। यो नेवारीहरूको परिकार हो। अब यो राम्रोसँग मुछिसकेपछि यसमा अदुवा, लसुन, हरियो खोर्सानी, हरियो लसुन एड गरिदिन्छु, धनियाँ। अब यो राखेर अनि गोलभेडा राखेर राम्रोसँग मोल्दिने। यसरी सबै थोक मिसाइसकेपछि राम्रोसँग मोल्नुपर्छ। यसरी मुछिदिनुपर्छ। अब म यसमा तेल छानिदिन्छु। आधा चम्चा मेथी एड गरिदिन्छु। यसमा 2-4 आधा चम्चा एड गरिदिन्छु। अब तेल एड गरिदिन्छु। मैले यसमा कागती एउटा पनि एड गरिसकेँ। हजुरहरूले यसमा स्वाद अनुसार नुन, खोर्सानी, मसलाहरू राख्न सक्नुहुन्छ। साथीहरू, यो छोला रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। मेरो भिडियो हजुरहरू सामु नछुटोस् भनेर। थ्याङ्क यू फर वाचिङ।